नाबालिका नायकपाल शाह विरुद्धको थुन्से बहस भने सकिएको छ। नाबालिका बलात्कारको अभियोग लागेका पल शाह विरुद्ध आज नवलपुर अदालतमा तीनजना सरकारी वकिल बुद्धबहादुर थापा, दालबहादुर नेपाली र कमल पन्थीले बहस गरेका थिए। पीडित पक्षका तर्फबाट अधिवक्ता सरिता तिवारी र भूपेन्द्र खनालले बहस गरेका हुन्। उनीहरूले बहसमा अधैसम्मको कारवाहीको माग राखेका छन् र साथै अभियुक्त शाहलाई थुनामा राख्ने पर्ने समेत तर्क पेश गर्दै कानून अनुसार 12 देखि 14 वर्षसम्म कैद सजाय हुनुपर्ने माग समेत गरेका छन्। यस्तै अभियुक्त शाहका तर्फबाट 9 जना वकिलले बहस गरेका छन्। वरिष्ठ अधिवक्ता वेदुनाथ खनाल र कमलमन वाग्ली, अधिवक्ताहरू गणेश प्रसाद अधिकारी, भानुभक्त सुवेदी, जनकराज ढुङ्गाना, चेतनारायण भूषाल, मिलनध्वज शाही, माधव घिमिरे र बालकृष्ण गैरीले बहस गरेका छन्। उनीहरूले पल शाहमाथि झुटो आरोप लगाएको तर्क पेश गरेको अदालतका प्रवक्ता एवं तहसिलदार लालबहादुर छेत्रीले हामीलाई जानकारी दिनुभएको छ। अभियुक्त पल शाहलाई थुनामी राखेर अनुसन्धान अगाडि बढाउने, साधारण तारिकमा छाड्ने वा धरोटीमा छाड्ने आदेश के कस्तो भएको छ भन्ने बारेमा पनि तपाईँहरू माझ ठुलो प्रश्न रहेको छ होला। दर्शक महानुभाव, तपाईँहरूलाई मैले यस बारेमा पनि प्रश्न गराउन चाहे। यसअघि जिल्ला अदालत तनहुँको आदेशमा पल शाह कारागार चलान भइसकेका थिए। अर्को मुद्दामा पनि उनलाई थुनामा राख्ने आदेश भएको छ। तपाईँहरूले साँचो सुन्नुभयो, पीडित किशोरीलाई विवाह गर्ने प्रलोभन देखाएर उनले पटक पटक जबरजस्तीकरणी गरेको अभियोग रहेको छ। पीडितका बुवाले पल शाह विरुद्ध जिल्ला प्रहरी कार्यालय तनहुँ र पूर्व नवलपरासीमा पिटानी जाहेरी समेत दिएका थिए। रिहा गर्न पनि माग गर्दै आएका छन्। अभिनेता पल शाहका केही समर्थकहरूले समेत नाराबाजी पनि गर्दै आइरहेका छन्। पल शाहलाई छिटो छाड्नु पर्यो भन्दै केही व्यक्तिहरू नाराबाजी गर्दै रोएका पनि थिए। विशेष गरी पल शाहका फ्यानहरू समेत नायक पल शाहलाई किन जेलमा हालियो भन्दै रोएको देखिएका थिए। त्यसै गरी अभिनेता पल शाहले पनि एउटा दुखद सन्देश दिएका छन्। आफ्नो भन्दा पनि आफ्नै बिरामी आमाको अवस्था कस्तो होला भनी उनले दुःख व्यक्त गरेका छन्। दर्शक महानुभाव, यो एकदमै ठुलो दुःखद कुरा हो। पल शाहले जेलबाटै अथवा कारागारबाटै पल शाहकी आमा बिरामी भएको समेत बताइएको छ। पल शाहकी आमा बिरामी हुँदा पल शाहलाई अहिले एकदमै दुःखद अवस्थामा देख्न सकिन्छ। एक सञ्जालहरूमा विभिन्न अन्तर्वार्ताहरू पनि सार्वजनिक भइरहेका छन्। उक्त अन्तर्वार्ताहरूमा पल शाहलाई महानायक राजेश मालपछिको दोस्रो महानायक पनि भन्ने गरिन्छ भन्दै विभिन्न व्यक्तिहरूले बताउँदै आएका छन्। पल शाहको यस्तो पक्षमा बहस हुनु, पल शाहलाई फेरि पनि पूर्वपक्षका लागि थुनामै पठाउनु एकदम ठुलो दुःखद खबर रहेको छ। दर्शक महानुभाव, तपाईँलाई जानकारी गराउन चाहन्छु, पल शाहले आफ्नो बयानमा आफू निर्दोष भएको र आफूले बालिकालाई बलात्कार अथवा जबरजस्तीकरणै नगरेको समेत बयानमा बताइसकेका छन्। बारम्बार उनले बताउँदै आउँदा पनि उनलाई पूर्वपक्षका लागि थुनामा पठाएको समेत पल शाहले आफै बताउँदै आएका छन् र साथमा पल शाहका वकिलले पनि पल शाह निर्दोष हुँदाहुँदै उनका बारेमा यथेष्ट प्रमाणहरू नभएका बापत पनि उनलाई कारागार पठाएको छ भन्दै पलका वकिलले बताउँदै आएका छन् र साथमा पल शाहका वकिलले अब 2 हप्तामै छुट्नेछन् भन्दै पल शाहका वकिलले खुलासा पनि गरिसकेका छन्। दर्शक महानुभाव, अभिनेता पल शाहलाई फसाउने जस्ता अडियोहरू पनि सार्वजनिक भएका थिए। केही समय अघि तपाईँहरूले पनि सुन्नुभएको होला, त्यो भिडियोहरूमा 1 करोड पैसाको समेत कुरा भएको थियो र पल शाहलाई झोला समातेर गाउँमा पठाउने समेतसम्मका कुरा भएका थिए र उनलाई ज्यान मार्नेका समेत कुराहरू भएका थिए। यस्तो षड्यन्त्रमा किन प्रहरीले अनुसन्धान गरिरहेको छैन भन्दै पल शाहका समर्थकहरूले बताउँदै आएका छन्। दर्शक महानुभाव, उक्त अडियोमा केही व्यक्तिहरू मिलेर पल शाहलाई फसाउन खोजिएको छ। पल शाहले फसाउन खोज्ने षड्यन्त्रहरू पनि भएको उक्त अडियोमा तपाईँहरूले सुन्न सक्नुहुनेछ। दर्शक महानुभाव, तपाईँहरूले यस बारेमा आफ्नो धारणा हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत राख्नुहोला। दर्शक महानुभाव, यसँगै तपाईँहरूमा पल शाह सम्बन्धीको आजको विशेष रिपोर्ट राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्ट सम्बन्धी सम्पूर्ण जानकारीहरू लिएर आउने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।